अब नयाँ च्याप्टर है, हाइपोथेसिस टेस्टिङ। हामीले यो भन्दा अगाडि इस्टिमेसन पढ्यौं। इस्टिमेसन भनेको के थियो? एउटा गेस थियो हैन। गेस पनि त्यस्तो र्यान्डम जे पाइ त्यही गेस हुन्थेन, त्यो एउटा कुनै लको आधारमा अथवा कुनै क्याल्कुलेसनको आधारमा हामीले इस्टिमेट गर्थ्यौं। त्यो एजुकेटेड गेस थियो हाम्रो। अब हाइपोथेसिस भनेको चाहिँ कुनै कुराको क्लेम गर्दैछौं, हामी एजम्पसन लिँदैछौं। एजम्पसन अथवा क्लेम, यो चाहिँ हाम्रो हाइपोथेसिस भनिन्छ। कुनै कुरा एजम्पसन गर्दैछौं, जस्तै इस्टिमेसनमा त के थियो? स्याम्पलको मिन 5 छ भने पपुलेसनको मिन पनि 5 हुन्छ। यो x बार 5 छ भने म्यू पनि 5 नै हुन्थ्यो। त्यो एउटा इस्टिमेसनको थियो। अथवा 6 देखि 7 सम्म पर्छ भनेर हाम्रो इन्टरभल इस्टिमेट थियो। अब एजम्पसनमा चाहिँ हामी के गर्छौं भन्दा, केही कुरा हामीले प्रोडक्सन गर्दैछौं, जस्तै जुस बनाउँदैछौं ओरेन्ज फ्लेभरको। यो ओरेन्ज फ्लेभरको जुस मार्केटमा कति % मान्छेले रुचाउँछन्, कतिले रुचाउँदैनन्, त्यो अनुसार बल्ल हामीले यसको प्रोडक्सन गर्छौं। कति प्रोडक्सन गर्ने र मार्केटमा कति पठाउने स्ट्याटिस्टिक्स अनुसार गर्छौं। यो ओरेन्जको जुस मार्केटमा 50% ले मन पराउँछ भनेर मैले केही क्लेम गरे भने त्यो मेरो हाइपोथेसिस हो। यो मन पराउन नि सक्छ, मन नपराउन नि सक्छ। यो मेरो एउटा क्लेम अथवा एजम्पसन हो। मैले एज्युम गरे अथवा मैले क्लेम गरे। के क्लेम गरे? मैले प्रोड्युस गरेको ओरेन्ज फ्लेभरको जुस चाहिँ मार्केटमा 50% अफ द मान्छेलाई चाहिँ मन पर्छ। मैले जुन ठाउँमा सेल गर्नुपर्ने हो त्यो ठाउँको 50% मान्छेलाई ओरेन्ज जुस मन पर्छ भन्ने मैले एज्युम गरे। त्यो मेरो हाइपोथेसिस भयो। अब हाइपोथेसिस दुई किसिमको हुन्छ, नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस। नल हाइपोथेसिसलाई हामी एच नट ले डिनोट गर्छौं। अल्टरनेट हाइपोथेसिसलाई H1 अथवा HA ले डिनोट गर्छौं। जेनरली H1 ले डिनोट गरिराखेको हुन्छौं हामी अल्टरनेट हाइपोथेसिसलाई। नल हाइपोथेसिस भनेको कस्तो त? अब अघि नै मैले एउटा ओरेन्ज जुसको इक्जाम्पल दिए, जसमा 50% ले चाहिँ मेरो ओरेन्ज जुस मार्केटमा मन पराउँछ भन्ने भयो। त्यो फ्लेभरलाई मन पराउँछ भन्ने भयो। अब त्यो मन पराउँछ भनेर मैले कसरी क्लेम गरे भन्दा, पहिला म जस्तै अरु कम्पनीले पनि ओरेन्ज जुस बनाएको रहेछ र त्यो ओरेन्ज जुसको स्ट्याटिस्टिक्स तिनीहरूको चाहिँ के आयो? 50% अफ द कस्टमरले त्यो ओरेन्ज फ्लेभरको जुसलाई मन पराएको थियो अरे। पास्ट एक्सपिरियन्सको आधारमा पहिला 50% अफ द मान्छेले मन पराएको थियो। अब मैले अहिले नयाँ प्रोडक्सन गर्दैछु नि त। नयाँ प्रोडक्सन गर्ने बेलामा पनि मैले के एज्युम गरे? 50% ले नै मन पराउँछ भन्ने एज्युम गरे भने त्यो मेरो नल हाइपोथेसिस हो। पास्ट एक्सपिरियन्सको आधारमा अथवा पास्ट रिजल्टको आधारमा मैले केही एजम्पसन गरे। मैले केही पनि काम गरेको छैन अहिले। मेरो काम चाहिँ नल हो, मेरो काम 0 हो। मैले काम के गरे भन्दा, पहिलाको के गरेको छ उसको हेरेर मात्रै मैले एजम्पसन गरे। त्यो भयो भने चाहिँ नल हाइपोथेसिस हुन्छ। अल्टरनेट हाइपोथेसिस भनेको चाहिँ नयाँ रिसर्च गरेर, यो नल हाइपोथेसिसलाई हामीले रङ प्रुभ गर्नको लागि अल्टरनेट हाइपोथेसिस गर्छौं। यो नल हाइपोथेसिसले के एज्युम गर्यो? पास्टको जे हुन्छ अहिले पनि त्यही हुन्छ भन्ने एज्युम गर्यो। त्यो एजम्पसन रङ हो भनेर हामीले अल्टरनेट हाइपोथेसिस युज गर्छौं। अल्टरनेट
हाइपोथेसिस भनेको चाहिँ यो चाहिँ रियल एक्सपेरिमेन्टमा आधारित हुन्छ। अहिले मेरो जुसलाई कतिले मन पराउँछ भनेर मैले नयाँ रिसर्च गर्छु, त्यो रिसर्चको बेसमा हाइपोथेसिस आयो भने त्यो अल्टरनेट हाइपोथेसिस हुन्छ। अब यो हाइपोथेसिस टेस्ट कन्डक्ट गर्नको लागि हाइपोथेसिस टेस्टिङ भनेको छ नि, फर्स्ट स्टेप भनेको चाहिँ हामी के गर्छौँ, नल हाइपोथेसिस सेट गर्छौँ। सेकेन्ड स्टेपमा अल्टरनेट हाइपोथेसिस सेट गर्छौँ र थर्ड स्टेपमा के आउँछ, यो टेस्टिङको स्टेप्सहरू है। यो अब टाइप चाहिँ नल र अल्टरनेट हाइपोथेसिस भयो, कि त नल हाइपोथेसिस हुन्छ कि त अल्टरनेट हाइपोथेसिस हो। मैले नल हाइपोथेसिसमा के गरेँ, 50% अफ द कन्ज्युमरले चाहिँ मेरो प्रोडक्ट मन पराउँछ भन्ने मैले एज्युम गरेको थिएँ। यदि त्यो करेक्ट भयो भने के हुन्छ, नल हाइपोथेसिस ठिक छ भनेको अल्टरनेट हाइपोथेसिस चेक गर्नु परेन। तर यदि त्यो रङ छ भने हाम्रो अल्टरनेट हाइपोथेसिस ठिक छ। मतलब यो के भयो, H0 भनेको 50% भयो, यो H1 भनेको चाहिँ इज नट इक्वल्स टु 50% भयो नि त। 50% बाहेक अरू हुनु भनेकै अल्टरनेट हाइपोथेसिस हो। यो 50% कन्ज्युमरले मन पराउनु नल हाइपोथेसिस, 50% बाहेक अरू पर्सेन्टेज अफ कन्ज्युमरले मन पराउनु भनेको मेरो अल्टरनेट हाइपोथेसिस। यो मैले हाइपोथेसिसहरू सेट गरेँ, यसरी लेख्छौँ हामी यसको न्युमेरिकल गर्दा। त्यसपछि आउँछ टेस्ट स्ट्याटिस्टिक्स। टेस्ट स्ट्याटिस्टिक्स चाहिँ फरक मेथडबाट गर्न सकिन्छ है। यसको 2-3 वटा टाइप हुन्छ। पहिलो भनेको जेड स्ट्याटिस्टिक्स। अहिले हामीले अगाडि गरिराखेको थियौँ नि जेड अल्फा बाई 2 हो, त्यही जेड अल्फा बाई 2 को बेसिसमा हामीले टेस्ट गर्यो भने त्यो जेड स्ट्याटिस्टिक्स भयो। त्यसपछि पहिलो जेड, अर्को चाहिँ स्टुडेन्ट टी स्ट्याटिस्टिक, यसमा चाहिँ टी भ्यालु क्याल्कुलेट गरिन्छ। अर्को आउँछ एफ स्ट्याटिस्टिक। यो सबै पढ्नुपर्छ है हामीले, जेड स्ट्याटिस्टिक, स्टुडेन्ट टी स्ट्याटिस्टिक, एफ स्ट्याटिस्टिक, अझै काई स्क्वायरहरू पनि आउँछ, त्यो पछि पढ्ने। अब यो 3वटा स्ट्याटिस्टिक्सको आधारमा हामीले हाइपोथेसिस टेस्ट गर्नुपर्ने हुन्छ। एक्जाममा मेन्सन गर्यो यही मेथडबाट गर्न भन्यो भने त्यही मेथडबाट गर्ने, यदि मेन्सन गरेन भने जुनबाट गर्न सजिलो लाग्छ आफूलाई त्यसरी गर्ने। सुरुमा हामी जेड स्ट्याटिस्टिकबाट गर्छौँ किनकि अगाडि पनि यो जेड स्ट्याटिस्टिक हामीले युज गरेको हो। अब जेड को भ्यालु, यसको पनि कुन बेला निकाल्ने भन्ने हुन्छ है। मिन दिएको बेलामा छुट्टै हुन्छ, प्रोपोर्सन दिएको बेलामा छुट्टै हुन्छ, स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा छुट्टै हुन्छ है यसको तरिका। अब सुरुमा सिंगल मिन दिएको बेलामा जेड को भ्यालु एक्स बार माइनस म्यू सिग्मा डिवाइडेड बाई रुट अन्डरको एब्सोल्युट भ्यालु। यहाँबाट हामीले जेड को भ्यालु निकाल्छौँ। टेस्ट स्ट्याटिस्टिक्सको लागि जेड को भ्यालु निकाल्छौँ। अब फोर्थ भनेको लेभल अफ सिग्निफिकेन्स। हाइपोथेसिसमा मैले लेभल अफ सिग्निफिकेन्स आउँछ भनेको थिएँ। कन्फिडेन्स लेभल 1 माइनस लेभल अफ सिग्निफिकेन्स गऱ्यो भने कन्फिडेन्स लेभल आउँथ्यो। अगाडि कन्फिडेन्स लेभल धेरै युज गरिराखेको थियौँ, अब लेभल अफ सिग्निफिकेन्स युज गर्छौँ। लेभल अफ सिग्निफिकेन्स जेनरली चाहिँ हामीले अब यो अहिले त हामीलाई क्वेसनमा दिएको हुन्छ, तर पछि गएर हामीले फिल्डमा लेभल अफ सिग्निफिकेन्स एज्युम गर्नु पर्यो भने जेनरली लेभल अफ सिग्निफिकेन्स चाहिँ 1% कि त 5% लिन्छौँ है। 1% कि त 5% लिन्छौँ। अब कन्फिडेन्स लेभल भनेको यसको लागि 99% हुन्थ्यो, यसको लागि 95% हुन्छ। अनि जेड को भ्यालु चाहिँ के हुन्छ, यसको लागि चाहिँ 1.96 थियो, यसको लागि चाहिँ सायद 2.58 हो कि त्यस्तै कति थियो हैन, 2.58 नै थियो। लेभल अफ सिग्निफिकेन्स एज्युम गर्ने भयो। लेभल अफ सिग्निफिकेन्स धेरै जसोमा 0.05 अथवा 5% युज हुन्छ र कहिलेकाहीँ 1% पनि युज भइराखेको हुन्छ।
अब लेभल अफ सिग्निफिकेन्स को आधारमा के निस्किन्छ जेड को भ्यालु क्रिटिकल भ्यालु के को जेड अल्फा बाइ 2 को अब जेड अल्फा बाइ 2 अल्फा को भ्यालु 0.05 छ यसलाई जेड 0.025 पनि लेख्न मिल्छ नि त जस्तै 0.05 को लागि मैले 1.96 लेखे अब कम्पेरिजन हुन्छ यो दुईटामा कुन ठीक छ भन्ने कम्पेरिजन हुन्छ सुरुमा हामी नल हाइपोथेसिसलाई चेक गर्छौं नल हाइपोथेसिस हाम्रो एजम्पसन ठीक छ कि छैन भन्ने जेड को दुईटा भ्यालु आएको छ हेर है त्यस स्ट्याटिस्टिकबाट जेड को भ्यालु एउटा आउँछ क्रिटिकल भ्यालुबाट जेड को भ्यालु अर्को आउँछ कम्पेरिजन गर्छौं अब हामी हामीले क्याल्कुलेट गरेको स्ट्याटिस्टिक्सबाट जेड को भ्यालु क्याल्कुलेट गर्छौं र जेड को भ्यालु चाहिँ यदि इफ जेड को भ्यालु ग्रेटर देन जेड अल्फा बाइ 2 अथवा यो एक्सेप्ट को लेखौं पहिला जेड लेस देन जेड अल्फा बाइ 2 भयो भने एक्सेप्ट याच नट नल हाइपोथेसिस एक्सेप्ट भयो यो जेड को भ्यालु जेड अल्फा बाइ 2 भन्दा सानो छ भने नल हाइपोथेसिस करेक्ट रहेछ भनेको मेरो क्लेम के थियो मेरो एजम्पसन 50% अफ द कन्ज्युमरले मन पराउँछ भन्ने क्लेम थियो त्यो चाहिँ ठीक रहेछ भन्यो यो जेड अल्फा बाइ 2 भन्दा कम आयो भने नल हाइपोथेसिस एक्सेप्ट हुन्छ तर यदि यो जेड चाहिँ जेड अल्फा बाइ 2 भन्दा बढी आयो भने रिजेक्ट याच नट अनि एक्सेप्ट याच 1 हेर है यो जेड भ्यालुले डिटरमाइन गरिराखेको हुन्छ जेड भ्यालु जेड अल्फा बाइ 2 भन्दा क्रिटिकल भ्यालु हो नि त यो त म्याक्सिमम भ्यालु हो यो क्रिटिकल भ्यालु सम्म चाहिँ हामीले एक्सेप्ट गर्न सक्यौं क्रिटिकल भ्यालु भन्दा क्रस भयो बढी भयो यो टेस्ट स्ट्याटिस्टिक्स को भ्यालु भने त्यो बेलामा चाहिँ हामी नल हाइपोथेसिसलाई रिजेक्ट गर्छौं यो स्टेप्स फलो गरेर एक्जाम्पल गरी हेरौं एउटा क्वेश्चन लेखा a random sample of 50 items gives the mean 6.2 and variance 10.24. Can it be regarded as drawn from a normal population with mean 5.4 at 5% level of significance. हेर के सोधिरहेछ क्वेशनले एउटा स्याम्पल छ र्यान्डम स्याम्पल जसमा 50 वटा आइटम छ त्यसको मिन 6.2 र भेरिएन्स 10.24 छ क्वेशनले के सोध्यो अब त्यसपछि यो र्यान्डम स्याम्पल जुन छ नि यसलाई चाहिँ हामीले 5.4 मिन भएको नर्मल पपुलेसनबाट
एक्सट्र्याक्ट गरेको त्यसबाट ड्र गरेको हो कि हैन हामीले भनेर सोधिरहेको चाहिँ 85% लेभल अफ सिग्निफिकेन्स। एउटा पपुलेसन छ, यो ठुलो पपुलेसन छ, यसमा मिन भनेको 5.4 छ। अब स्याम्पल झिक्यौं त्यसबाट, यो स्याम्पलको मिन चाहिँ 50 वटा आइटमको स्याम्पल झिक्यौं, यो स्याम्पलको मिन 6.2 र भेरिएन्स भनेको 10.24 छ। सिग्मा स्क्वायर भनेको यो 10.24 छ भनेपछि यो पपुलेसनबाट 5.4 मिन भएको पपुलेसनबाट यो स्याम्पल निकालिएको हो कि होइन भनेर चेक गर्ने हामीले। यसबाट यो स्याम्पल आएको हो कि हैन कहिले चेक गर्ने, अल्फा इक्वल्स टु 5% भएको केसमा। यसलाई भेरिएन्स नलेखौं, यहाँ स्ट्यान्डर्ड डेभिएसन लेखौं एन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिँ 10.24। भेरिएन्स दियो नि सिग्मा स्क्वायर भयो, रुट अन्डर गरेर निकाल्ने केही भएन त। अब सुरुको स्टेप के थियो, नल हाइपोथेसिस सेट गर्ने। फर्स्ट स्टेप नल हाइपोथेसिस। नल हाइपोथेसिसले के भन्छ, एच नट भनेको मिन, पपुलेसनको मिन चाहिँ 5.4 छ कि छैन भनेर चेक गर्ने हो नि त। यो स्याम्पल जुन छ नि, यो स्याम्पल जुन पपुलेसनबाट निकालेको त्यो पपुलेसनको मिन 5.4 छ कि छैन भनेर चेक गरेको। त्यही भएर नल हाइपोथेसिस चाहिँ मिन 5.4, पपुलेसनको मिन 5.4, यो स्याम्पलको पपुलेसनको मिन 5.4 हो भनेर नल हाइपोथेसिस सेट गर्यौं। अल्टरनेट हाइपोथेसिस, अब अल्टरनेट हाइपोथेसिस H1 भनेको चाहिँ म्यू भनेको चाहिँ 5.4 हैन है, यो स्याम्पलको पपुलेसनको मिन 5.4 हैन है भनेर भन्यो अल्टरनेट हाइपोथेसिसले। थर्ड स्टेप टेस्ट स्ट्याटिस्टिक्स। जेड को भ्यालु के हुन्थ्यो, x बार माइनस म्यू सिग्मा डिवाइडेड बाई रुट अन्डर n। अब थाहा पाउनु पर्यो है, हामीले अगाडि स्ट्याटिस्टिक्स र प्यारामिटर भनेको थियो नि। मिन x बार के को लागि, पपुलेसनको लागि भन्छ कि स्याम्पलको लागि भन्छ, मिन म्यू पपुलेसनको लागि भन्छ कि स्याम्पलको लागि भन्छ। पपुलेसनको मिन र स्याम्पलको मिन दुईटै चाहियो नि त यसमा, पपुलेसन मिन पनि छ स्याम्पल मिन पनि छ, त्यो दुईटैको युज गर्नुपर्ने छ हामीले अहिले। पपुलेसनको मिनलाई हामीले प्यारामिटर भन्थ्यौं, स्याम्पलको मिनलाई स्ट्याटिस्टिक्स भन्थ्यौं। पपुलेसनको मिन म्यू हो, स्याम्पलको मिन x बार। स्याम्पलको मिन कति दिएको छ, 6.2। पपुलेसनको मिन 5.4। स्ट्यान्डर्ड डेभिएसन, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको 10.24 के आउँछ, यो 6.2 माइनस 5.4 डिवाइडेड बाई 10.24 रुट अन्डर n भनेको कतिवटा छ, 50 आइटम्स।
क्याल्कुलेट गर कति आउँछ भ्यालु 6.2 minus 5.4 divided by 10.24 divided by root under 50. त्यो त एकदम सानो आउने भयो भ्यालु यसको स्ट्यान्डर्ड डेभिएसन हो र हजुर हजुर त्यो z = x बार माइनस म्यू अपन सिग्मा स्क्वायर होला नि के स्ट्यान्डर्ड यसलाई यो भेरिएन्स नै दिएको रहेछ एकदम ठुलो भ्यालु भयो स्ट्यान्डर्ड डेभिएसनको लागि अब स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ रुट अन्डर भेरिएन्स गरौँ न 10.24 को रुट अन्डर गर बल्ल आउँछ भ्यालु यसको हजुर त्यहाँ उस लेख्नु भयो के डाइरेक्ट स्ट्यान्डर्ड डेभिएसन भयो भने त मिन नै 6.2 छ स्ट्यान्डर्ड डेभिएसन मिन भन्दा ठुलो भइदियो यसमा चाहिँ 3.2 आयो सिग्मा स्क्वायर भनेको 10.24 छ अब सिग्मा भनेको चाहिँ रुट अन्डर 10.24 गरेर 3.2 आयो 3.2 अब क्याल्कुलेट गर त 6.2 minus 5.4 divided by 3.2 फेरि divided by root under 50 1.767 भनेपछि यो 1.77 आयो है z को भ्यालु अब फोर्थ स्टेप लेभल अफ सिग्निफिकेन्स सर त्यो मिन भन्दा स्ट्यान्डर्ड डेभिएसन सानो छ भने त्यो सिग्मा स्क्वायर गर्नुपर्छ कि नै मिन भन्दा हैन यो भेरिएन्स भनेरै सोधेको छ भने चाहिँ सिग्मा स्क्वायर गर्ने भेरिएन्स भनेर सोधेको छ नि स्ट्यान्डर्ड डेभिएसन भनेको छ भने त सिग्मा मात्रै लेख्ने नि यो मिन भन्दा धेरै ठुलो त हुँदैन नि त स्ट्यान्डर्ड डेभिएसन त हजुर अब 4 मा के थियो हाम्रो स्टेप लेभल अफ सिग्निफिकेन्स दिएको छ भने जति दिएको छ त्यति लेख्ने दिएको छैन भने कि त 1% कि त 5% जेनरली 5% अगाडि नि हामीले नदिएको केसमा कन्फिडेन्स लेभल 95% लिएको थियौं अहिले पनि नदिएको केसमा 0.05 नै दिने 5% दिने अल्फाको भ्यालु अब अल्फा 5% हुँदा कन्फिडेन्स लेभल 95% हुँदा हाम्रो क्रिटिकल भ्यालु के हुन्थ्यो z alpha by 2 1.96 त्यसपछि डिसिजन अब हाम्रो z equals to 1.77 चुन्छ यो 1.96 भन्दा त कम छ नि त z को भ्यालु z अल्फा बाइ 2 भन्दा कम भयो भने सो के गर्छौं एक्सेप्ट याज नट एट अल्फा इक्वल्स टु 5% एक्सेप्ट गर्यौं याज नट एक्सेप्ट भयो भनेपछि पपुलेसनको मिन के रहेछ 5.4 रहेछ नि त पपुलेसनको मिन 5.4 भनिसकेपछि क्वेशनमा के सोध्यो अझै ल्याङ्ग्वेज हेर यहाँ क्यान इट बी रिगार्डेड एज ड्रन फ्रम अ नर्मल पपुलेसन विथ मिन 5.4 मिन 5.4 भनेर एक्सेप्ट गरिसक्यो भनेपछि यस इट क्यान बी रिगार्डेड एज ड्रन फ्रम अ नर्मल पपुलेसन विथ मिन 5.48 5% लेभल अफ सिग्निफिकेन्स हामीले यो पपुलेसनबाट यो स्याम्पल लिएको भनेर रिगार्ड गर्न सक्ने भयौं यदि मिन पपुलेसनको मिन 5.4 नभएको भए याज नट एक्सेप्टेड नभएको भए जेड को भ्यालु ठुलो आएको भए याज नट एक्सेप्ट हुन्थेन याज 1 हुन्थ्यो याज 1 भनेको मिन 5.4 हुन्थेन
त्यो बेलामा चाहिँ हामीले के भन्थ्यौं यो जुन स्याम्पल हामीले लिएको छौं त्यो स्याम्पल यो पपुलेसनबाट होइन कि अरु नै पपुलेसनबाट हामीले निकालेको भन्ने हुन्थ्यो। हाइपोथेसिस टेस्ट गर्न यसरी यताउति भन्दैन, क्वेशन यसरी नै सोधेको हुन्छ, क्यान इट बी रिगार्डेड यो पपुलेसनबाट निकालेको के होइन, यस्तै टाइपको हुन्छ। यो मिनको चाहिँ यो क्वेशन आयो, अब सबै टाइपको गर्दा गर्दै यो क्वेशनहरु कस्तो कस्तो आउँछ भनेर आउँछ। अझ अर्को सम्झिने तरिका त के भयो भन्दा लगभग लास्टतिरको क्वेशन हो यो, लास्टतिरको क्वेशनमा हाइपोथेसिसको एउटा क्वेशन आउँछ। अब यो किन एक्सेप्ट यो किन रिजेक्टको लागि है सोलुसन त यति हो। किन एक्सेप्ट किन रिजेक्टको लागि यो z को भ्यालुमा हेरौं हामी। नर्मल डिस्ट्रिब्युसनको कर्व अल्फा 5% सिग्निफिकेन्स कन्फिडेन्स लेभल भनेको चाहिँ हाम्रो इन्टरभल भित्र पर्यो भने पर्नको लागि हामी कन्फिडेन्ट छौं भने त्यो कन्फिडेन्ट लेभल हुन्थ्यो। हाम्रो इन्टरभल भन्दा बाहिर जाने पर्सेन्टेज भनेको चाहिँ लेभल अफ सिग्निफिकेन्स हो नि त। इन्टरभल हेर है, स्टार्टिङ लोअर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिट। नर्मल डिस्ट्रिब्युसनमा मैले लोअर कन्ट्रोल र अप्पर कन्ट्रोल लिमिट यो बीचमा पर्यो भने कन्फिडेन्स, यो भन्दा यो बीचमा परेन भने लेभल अफ सिग्निफिकेन्स हो नि त। भनेपछि लेभल अफ सिग्निफिकेन्स के रहेछ, यो भन्दा बाहिर र यो भन्दा बढी र यो भन्दा कम आयो भने यो शेडेड रिजन भनेको लेभल अफ सिग्निफिकेन्स। अब लेभल अफ सिग्निफिकेन्स हेर है, यो र यो टोटल गरेर 5% भनेपछि यो त के हुन्छ, यो त सिमेट्रिक हुन्छ नि हाम्रो नर्मल डिस्ट्रिब्युसनको कर्व। यहाँ 2.5% र यहाँ पनि 2.5%। नर्मल डिस्ट्रिब्युसनमा z को भ्यालु निकाल्ने हामीले एउटा गरेको थियौं, सम्झेको छौ भने यो मिन भएको ठाउँमा अथवा z = 0 भएको ठाउँमा यो भन्दा राइटमा मात्रै पोजिटिभ भ्यालुको लागि मात्रै हेरेर थियौं नि हामीले। z α/2 त्यही भएर आएको। अल्फा को भ्यालु 5 हुँदा z α/2 भनेको त 2.5 हुन्छ नि। यो 2.5% को लागि यति भ्यालु हेर्दै छौं के हामीले, यो भ्यालु मात्र हेर्दै छौं। यहाँदेखि यतिसम्मको z भ्यालु हेर्दै छौं, त्यही भएर z α/2 लेखेको। z टेबलमा हामी के गर्थ्यौं, यो राइट साइडको मात्र हेर्थ्यौं। मिनको लाइन हो, मिनको लाइन भन्दा पोजिटिभ अथवा z = 0 को लाइन भन्दा राइट साइडमा पोजिटिभ भ्यालु मात्र हेर्थ्यौं। बोथ साइडमा आउँछ यो 2.25 र 2.5 डिभाइड हुन्छ, त्यही भएर z α/2 को भ्यालु हेर्छौं। क्रिटिकल भ्यालु भनेको z α/2 किन लेखियो, अल्फाको हाफ किन भयो भन्दा बोथ साइडमा इक्वली डिभाइड हुन्छ, यो हाफ यता यो हाफ उता भएर भयो। अब z = 1.77 निकाल्यौ नि हामीले, के रहेछ यो 2.5 हुँदाखेरि यसको भ्यालु है, यो ठाउँको भ्यालु यहाँ z α/2 भनेको 1.96 रहेछ। यो 1.96 भित्र हाम्रो z को भ्यालु भयो भने त यो ठीक छ भन्ने भयो नि त। हाम्रो कति आएको थियो z को भ्यालु, z = 1.77 1.77 यहाँबाट प्लट गर्दै जाने, 0 बाट 1.77 यता जाने, 1.96 भन्दा त कम नै छ नि त। यो कन्फिडेन्स लेभल भित्रै पर्यो नि। कन्फिडेन्स लेभल त कति छ यसको, 95%। कन्फिडेन्स लेभल भित्र पर्यो भनिसकेपछि हामी कन्फिडेन्ट छौं, हाम्रो एजम्पसन मिल्यो भनेर हामी कन्फिडेन्ट हुनु पर्यो। कन्फिडेन्स लेभल भित्र पर्यो भने, यदि कन्फिडेन्स लेभल कट्यो, जस्तै यो 2.3 आएको थियो भने यतातिर आउने भयो नि त। यदि z को भ्यालु 2.3 आएको थियो भने कन्फिडेन्स लेभल कटेर सिग्निफिकेन्स लेभलमा पुग्यो नि त। एक्सेप्ट हुने ठाउँ र रिजेक्ट हुने ठाउँ हो। सिग्निफिकेन्स भनेको रिजेक्ट हुने ठाउँ। रिजेक्ट हुने ठाउँमा z को भ्यालु पुग्यो भने हामी के गर्छौं, नल हाइपोथेसिस रिजेक्ट गर्छौं। एक्सेप्ट हुने ठाउँमा पर्यो भने त्यो बेलामा हामी नल हाइपोथेसिसलाई एक्सेप्ट गर्छौं। कन्फिडेन्स लेभल भित्र पर्यो भने एक्सेप्ट,
कन्फिडेन्स लेभल भन्दा बाहिर पर्यो भने त्यो बेलामा चाहिँ रिजेक्ट द नल हाइपोथेसिस। अब हेर है, यसको टेस्ट पनि दुई किसिमको हुन्छ। यो साइडलाई हामीले टेल भन्छौं, नर्मल डिस्ट्रिब्युसन कर्वको टेल भयो यो पछाडिको, दुवै साइडमा गरिराखेको छौं नि त हामीले। बोथ साइडमा नर्मल डिस्ट्रिब्युसनको यो बेल शेप्ड कर्वको बोथ टेलमा छ भने यो टु टेल्ड टेस्ट। टु टेल्ड टेस्ट भयो, बोथ साइडमा छ। अब अर्को हुन्छ वान टेल्ड टेस्ट। टु टेल्ड टेस्टमा कस्तो हुन्थ्यो हाम्रो, H1 भनेको थीटा इक्वल्स टु θ1 equals to θ2 ल, θ1 not equals to θ2 not equals to भनेपछि एक्ज्याक्ट एउटै भ्यालु भएन, यसको तल र माथि दुईटै चेक गर्नु पर्यो भने अघि हामीले गरेको टु टेल टेस्ट थियो, नट इक्वल्स टु थियो नि त, म्यु इक्वल्स टु 5.4 र म्यु नट इक्वल्स टु 5.4 थियो। अब वान टेल टेस्टमा चाहिँ के हुन्छ, राइट साइड र लेफ्ट साइड दुई किसिमको हुन्छ वान टेल टेस्ट पनि। यो साइडको मात्र हेर्नुपर्ने छ भने वान टेल्ड टेस्टमा H1 मा θ1 ग्रेटर देन θ2 हुन्छ, अथवा यो θ नट लेखौँ, यो गिभन भ्यालु भनेको चाहिँ θ नट हो। यो चाहिँ राइट साइडमा छ नि त, यसको राइट टेल टेस्ट, θ1 लेस देन θ नट भनेको लेफ्ट टेल टेस्ट। यो राइट टेल टेस्ट हो, लेफ्टमा के हुन्छ, यो पोर्सन मात्रै। राइट टेल टेस्ट र लेफ्ट टेल टेस्ट, यो चाहिँ दुवैतिर टेल छ, त्यही भएर बोथ टेल टेस्ट भयो। कहिलेकाहीँ यस्तो ग्रेटर देन स्मलर देनको केसहरू पनि आउँछ त्यो न्युमेरिकलमा, त्यही न्युमेरिकलमा युज हुन्छ यो राइट टेल टेस्ट लेफ्ट टेल टेस्टहरू। त्यसपछि टु टेल टेस्ट त अहिले हामीले भर्खरै गरेको टेस्ट टु टेल टेस्ट हो, किनकि बोथ टेलमा 2.5% थियो त्यसको लेभल अफ सिग्निफिकेन्स। जेड भ्यालु चेक गरेर यो जेड स्ट्याटिस्टिक्सको सोलुसन यसरी नै गर्छौं। आज यो अहिले मिनको लागि भयो। टाइम सकिन लागेछ।